This program is powered by Mega Bank Nepal Limited. नमस्कार, प्राइम सम्वादमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। आज शनिबार हामीले अलिकति गीत सङ्गीत कला क्षेत्र बारे कुराकानी गर्ने जमर्को गर्दै आएका छौँ। सम्बन्धित क्षेत्रका कलाकारहरू, व्यक्तित्वहरू, स्रष्टाहरूसँग कुराकानी गर्दै आएका छौँ। गीत सङ्गीत मन नपर्ने सायदै होला। हरेक पेसा व्यवसायमा संलग्न हरेक व्यक्तिलाई गीत सङ्गीत मनपर्छ र कहीँ न कहीँ गीत सङ्गीत नृत्य आदि विषयमा हरेक मानिस सहभागी भइरहेकै हुन्छ। आज पनि हामी विशेष गरेर गीत सङ्गीतकै कुरा गर्छौँ। मिठा मिठा गीतहरू सुन्छौँ, मिठा मिठा धुनहरू सुन्छौँ आजको यो बसाइमा। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ गायक सङ्गीतकार टिका भण्डारी। उहाँ हालै रेडियो नेपालबाट निर्देशक पदको जिम्मेवारी पुरा गरेर र आफ्नो अवधि सकिएका कारण उहाँ रिटायर्ड समेत हुनुभएको छ। उहाँसँग उहाँको साङ्गीतिक यात्रा, गीत सङ्गीत, रेडियो नेपालको त्यो यात्रा र यससँग जोडिएका विविध विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। स्वागत छ। धेरै धेरै धन्यवाद छ सरजी। हजुर, अब शुभकामना नै भनौँ न होइन, एउटा यत्रो लामो चाहिँ तपाईँले आफ्नो जिम्मेवारी पुरा गरेर रिटायर्ड लाइफतर्फ आउनु भएको छ। 33-34 वर्ष रेडियो प्रसारणमा, गीत सङ्गीतमा 33-34 वर्ष एकै ठाउँ काम गर्नु भनेको सामान्य कुरा त होइन। झन्झनै एउटै सिङ्गो उमेर नै हो नि। अब यहाँको उमेर कति भएर, यो उमेर हत्या कारण हो कि त्यो सेवा सेवा गर्नुपर्ने अवधि पुरा भइसकेर हो? उमेर हत्कै कारण हो। म 58 वर्ष टक्कै अहिले। 58? तर त्यस्तो लाग्दैन। त्यो चाहिँ मेरो एउटा सौभाग्य पनि होला होइन। मैले त सोचिरहेको थिएँ म भन्दा 2-4 वर्ष जेठो दाजु हुनुहुन्छ मेरो भन्ने सोचिरहेको थिएँ, तर लामो ग्याप रहेछ। यो के कारण, यो एकदमै युवा देखिनुहुन्छ? अब शारीरिक मानसिक रूपले स्वस्थ रहनु पर्यो होइन, त्यसको लागि सङ्गीत साहित्य सिर्जनामा रम्ने रमाउने सकारात्मक सोच राख्ने होइन, यिनै कुराहरू हुन्। अब त्यस्तो एकदम विलक्षण त्यस्तो मसँग केही पनि छैन होइन, अलिकति म पहिलेदेखि नै आफूलाई चाहिँ फिट एन्ड फाइन राख्ने कुरामा चाहिँ अलिकति अभ्यस्त मान्छे नै हो। अहिले पनि दौडिरहन्छु, अहिले पनि उफ्रिरहन्छु, अहिले पनि केही न केही गरिरहेको हुन्छु, त्यो फिजिकल्ली, अर्को मेन्टल्ली पनि, दुइटै कुरा त मानिसलाई आवश्यकता पर्छ होइन। अब फिजिकल्लीमा त एकदम तन्दुरुस्त छ, भित्रबाट चाहिँ मान्छे अब खोक्रो छ भने काम छ। त्यस कारण चाहिँ एउटा चाहिँ फिजिकल्ली आफूलाई कसरी फिट राख्ने, तन्दुरुस्त राख्ने, सुगठित राख्ने एउटा पक्ष भयो। अर्को अब मेन्टल्ली पनि, मानसिक रूपमा पनि मान्छेको तनावरहित सकेसम्म होइन, तनाव हुन्छ, समस्या हुन्छ, मान्छेको अनेक किसिमको जटिलता हुन्छ, दुःख हुन्छ, सबै किसिमका कुराहरू हुन्छ नि, तर के भने त्यसलाई म्यानेज गर्ने एक खालको क्षमता ममा छ जस्तो मलाई अनुभूति हुन्छ। मैले चाहिँ हेर्दा अब हाम्रो दर्शक वृन्दहरूले के सोच्नु भएको छ होइन, कस्तो लाग्यो, तर 58 वर्ष चाहिँ कुनै कोणबाट पनि मैले देखिनँ, न यहाँको मुहारमा, न जिउडालमा, न कपालमा होइन, आँखामा पनि धेरै छैन। अहिले माइनस 0.5 चाहिँ लाउन कहिलेकाहीँ अलिकति धेरै सानो अक्षर भयो भने हेर्छु, नभए पर्दैन। 58 भनेपछि त 60 वर्ष पुग्न अब 2 वर्ष बाँकी रह्यो, अनि त्यसमा 8 जोडिदिने हो भने त वृद्ध भत्ता खाने बेला भइसकेछ। करिब 10 वर्षमा त वृद्ध भत्ता आउँछ अहिलेको व्यवस्था अनुसार होइन। यो एकदमै यहाँको एकदमै मेहनत, प्राकृतिक देन पनि हुनसक्छ, र यहाँले खानपान सक्रियताको कुन हो जुन कुरा गर्नुभयो, सायद एकदमै सबैले सिक्नुपर्ने कुरा, सायदै त्यसै त्यही कारण होला। जस्तै फर इक्जाम्पल, म कुनै पार्टीमा गएँ भने पार्टीमा जाँदाखेरि चाहिँ अलिकति के भने सामान्यतया घरमा खाइने कुराहरूभन्दा बढी क्यालोरिज होइन, बढी भिटामिन होला, बढी चाहिँ एक्स्ट्रा एनर्जीका कुराहरू होला नि, त्यसलाई पनि म अत्यन्तै थोरै म्यानेज गर्छु। म बढी सलादहरू या त्यस्तै प्रकारका खानेकुराहरू, रेसादार खानेकुराहरू 50%मा जान्छु। हाम्रो पनि सोच चाहिँ त्यही हो, तर अलिकति मन थाम्न हो, सबैभन्दा मेन कुरो त्यही छ, मन थाम्न सक्ने कुरा नै यसमा चाहिँ रहन्छ।
मैले यहाँको स्टेज पर्फर्म पनि धेरै हेरेको छु निकै सक्रिय यो करिब 30+ युवा चाहिँ एउटा स्टेजमा पर्फर्म गरिरहेको छ जस्तो अनुभूत हुन्छ यसमा पनि यहाँलाई बधाई तथा शुभकामना अब अलिकति रेडियो नेपालकै यात्राबाट सुरु गरौँ 33-34 वर्षको यात्रा हजुर कस्तो रह्यो 33-34 वर्षको यात्रा एउटा अविस्मरणीय रह्यो जीवनमा म धेरै त्रिचन्द्र कलेजबाट एउटा कार्यक्रम गर्दा गर्दै भनौँ न एउटा स्टेजमा त्रिचन्द्र नाइटमा म गिटार बजाएर गीत गाउँदै थिएँ अनि केही छिनपछि मैले फेरि केही कार्यक्रमपछि मेन्डोलिन बजाएर फेरि मैले चाहिँ विद्यार्थीहरूलाई एकदम चाहिँ इन्जोयमेन्ट दिइरहेको थिएँ फेरि केही छिनपछि मैले चाहिँ भायोलिन बजाएर हिन्दी गीतमा चाहिँ मैले सबलाई एकदमै एक खालको एउटा अनुभूति दिइरहेको थिएँ फेरि चन्द्र कलेजको कार्यक्रममा रेडियो नेपाल छिर्नु अगाडिको कुरा अनि एकछिनपछि फेरि म चाहिँ के भने बाँसुरी बजाएर मान्छेलाई विद्यार्थी चकित भएका थिए एउटा विद्यार्थी यसरी गरिरहेको छ भन्ने चाहिँ सबैलाई चाहिँ कौतूहल भएछ अनि एकजना विद्यार्थी त्यहीँ पढ्ने मध्ये हाम्रो सङ्गीतकार बुलु मोकारको चाहिँ यो कस्तो अद्भुत खालको चाहिँ विद्यार्थी रहेछ यो चाहिँ को रहेछ कहाँ रहेछ के रहेछ यसको भनेर खोज्दै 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 आएर मलाई भेट्नुभयो अनि भेटेपछि उहाँले चाहिँ यस्तो पछिमा यस्तो क्षमता रहेछ भनेर एकदम मेरो प्रशंसा गर्नुभयो अनि कहाँ के भनेर सोध्नु भएको थियो अनि म घटेकुला बस्छु भने मैले अनि उहाँले चाहिँ घटेकुलामा आएर शनिबारको दिन मसँग सबै अन्तर्क्रिया गरेर अनि उहाँले अडिसन रेडियो नेपालमा अडिसन बोलाइदिनु भयो बुलु मुकारुङज्यू अनि त्यसपछि नातिकाजी शिवशङ्कर तारादेवीसँग चाहिँ मैले चाहिँ अडिसन दिएँ अडिसन दिएपछि चाहिँ मेरो त्यसपछिको यात्रा चाहिँ मेरो जीवनको एउटा नयाँ अध्याय सुरु भयो भने यो अध्याय भनेको एकदमै सङ्गीतमय भनौँ मेरो जीवनको फ्ल्यासब्याक भन्नुहुन्छ भने एकदम सङ्गीतमय थियो साङ्गीतिक थियो र एकदम लिजेन्ड चाहिँ नेपाली सङ्गीत क्षेत्रका एकदम प्रतिष्ठित सङ्गीतकारहरूसँगको सहकार्य थियो होइन अभ्यास थियो कहिलेकाहीँ नातिकाजी गीत गाइरहनु भएको हुन्थ्यो म गिटार बजाएको हुन्थेँ पहिलो दिनमै तारादेवीले गीत गाउँदाखेरि होइन उहाँले त अडिसनमै उहाँले गीत गाएर मलाई गिटार बजाउनु लाउनु भएको थियो ए अडिसनमै म गीत गाउँछु तपाईँ चाहिँ मलाई तपाईँले रेडियो नेपालमा अडिसन दिँदाखेरि म गीत गाउँछु तपाईँ मलाई साथ दिनुहोस् कतिको अब कर्ड्स कम्पोजिसनमा उहाँसँग केमिस्ट्री कसरी मिल्छ मिल्दैन होइन ती कुराहरू उहाँले हेरिरहनु भएको थियो होइन अनि त्यहाँबाट शिवशङ्करले फेरि हार्मोनियम बजाएर आफ्नै खालको एकदम शास्त्रीय तरिकाको गीत गाउनु भएको थियो उहाँहरूसँग सहकार्य गरेर सुरुमै तर उहाँले त्यो एकदमै मेरो ट्युनिङ मन पराउनु भयो होइन मैले चाहिँ आई कन्ट्याक्टमा चाहिँ मतलब सामान्यतया नयाँ मान्छेहरू एकदम सिनियर आर्टिस्टसँग चाहिँ अगाडिसँग आँखा जुदाएर यसरी बजाउन सक्दैनन् उहाँले त्यो पनि भन्नुभयो तपाईँ एकदम आई कन्ट्याक्टमा चाहिँ फिङ्गरिङ चलाउनु हुँदो रहेछ भनेको तपाईँसँग भएको जुन एउटा तपाईँले जे बुझिरहनु भएको छ तपाईँको अन्तस्करणमा तपाईँको भावमा तपाईँको लयमा तपाईँको मूर्छन्नामा भन्नु एक खालको एउटा प्रत्याभूति हुन्छ नि तपाईँले त्यो बाहिर तपाईँले त्यो चाहिँ प्रस्फुटन गरिरहनु भएको हुन्छ त्यो कुरो चाहिँ मैले आई कन्ट्याक्ट गरेर मैले आफूमा अवतरित गर्ने र मैले त्यहाँ बजाउने त्यो वाद्यकलाको सबभन्दा ठुलो ताकत मानिन्छ त्यो नयाँहरूले पुरानोसँग आँखा जुदाएर देख्नु मैले मजाले होइन यसरी चाहिँ तारादेवीले गीत गाउनु भएको छ मैले उहाँको आँखामा हेरेर अनि नातिकाले चाहिँ ऊ गर्दाखेरि नातिकालीलाई हेरेँ मैले उहाँले गर्ने त्यो कहाँ त्यतिकै आयो क्या त्यो कुनै मैले सङ्गीतमा पनि आई कन्ट्याक्टको महत्त्व हुन्छ एकदमै हुन्छ त्यो अब हामी टेलिभिजनमा त्यही भएर मान्छौँ लाइभ भनेकै त्यहीँ निर्छ हाम्रो लाइभ चाहिँ किन र त्यो हाम्रो प्रोग्रामिङमा किन कमजोर हुन्छ भन्छ नि प्रोग्रामिङमा त एकदम आई कन्ट्याक्टबाट प्राप्त हुने त्यो शक्ति हुन्छ नि एकबाट अर्कोबाट चाहिँ त्यो अन्तर्निहित हुने भनौँ अथवा चाहिँ त्यो ट्रान्सफर हुने त्यो शक्ति अनि एक अर्को अर्को गर्दै खालकै एउटा नेटवर्किङ जस्तोबाट एउटा पावर सञ्चय हुने शक्ति केन्द्र निर्माण हुने त्यो एउटा पावर हुन्छ त्यो चाहिँ तपाईँको लाइभमा हुन्छ अब त उसमा त तपाईँको टेक्नो हुन्छ तपाईँको एउटा एउटा गरेर रेकर्डिङ गर्दाखेरि त्यो पावर सञ्चय नै हुँदैन त्यो केन्द्रीकृतै हुन पाउँदैन त्यसबाट एउटा नयाँ शक्ति उत्पादन सङ्गीतमा जुन खालको अदृश्य एउटा चाहिँ त्यो त्यसले त्यसले मानिसको मन मानसपटलमा भनौँ न मनस्थितिमा जुन प्रभाव पार्ने अनुभूतिको लय हुन्छ नि त्यो चाहिँ यतापट्टि तपाईँको प्रोग्रामिङमा टेक्नो हुन्छ प्राप्त हुँदैन अनि लाइभमा चाहिँ एक अर्काबाट त्यो अनुभूतिबाट सञ्चित हुने जुन शक्ति हुन्छ अनुभूतिको त्यो प्राप्त हुन्छ त्यही भएर त्यो पुरानो गीतहरू राम्रो पनि भएको मैले कतै सामाजिक सञ्जालमा सायद यहाँले नै राख्नुभएको होला नारायण गोपाल सँगको स्टेज पर्फर्मेन्स उहाँको स्टेज पर्फर्मेन्समा पनि हो गिटार या यस्तै कुनै बाजा बजाइरहेको देखेको थिएँ
तस्बिर हो या भिडियो हो एकदमै सही कुरा हो यो यो अलिकति यो अनुभव सुनाउनु एक्चुअली के भएको थियो भने नान गोपाल चाहिँ त्यही तारादेवी अनि नातिकाजी शिवशंकर अलि तल्लो कोठामा भक्त राजा चाहिँ भजन शिरोमणि भक्त राजा नै हुनुहुन्थ्यो अनि उहाँ चाहिँ त्यहाँ आइरहनु हुन्थ्यो हामी त्यो जमघटमा रहिरहन्थ्यौँ कहिलेकाहीँ विवाद पर्थ्यो नारायण गोपाल र नातिकाजी चाहिँ शिवशंकर दाईसँग विवाद भएको बेला पनि म त्यहाँ छु एकपटक चाहिँ त्यो विवाद भनेको चाहिँ के विषय थियो भने गीतमा चाहिँ गीत सङ्गीतमा चाहिँ जुन किसिमको अहिले जुन एउटा श्रेणी वृद्धि छ त्यो कुराको विरोध गर्नुहुन्थ्यो अनि दैनिक गीत रेकर्डिङ गर्ने प्रक्रियाको पनि नाति के अरे नारायण गोपालले विरोध गर्नुहुन्थ्यो होइन त्यसरी त्यो एउटा विरोधको प्रक्रियामा एउटा तातो बहस हुँदाखेरि म त्यहाँ थिएँ त्यो एउटा चाहिँ पक्ष भयो त्यसरी चाहिँ एउटा चाहिँ सङ्गीतको पुरानो पक्षसँग चाहिँ म जोडिएको थिएँ अब रेडियो नेपालकै त्यो यात्राको प्रसङ्गमा छौँ हामी एउटा चर्चित धुनको याद आउँछ रेडियो नेपालको जुन यहाँले बजाउनु भएको थियो मेरो जानकारीमा सत्य हो नि होइन एकदमै हो म्यान्डोलिन मैले धेरै रेडियो नेपालका धेरै गीतहरूमा अहिले पनि तपाईँको चाहिँ दर्जनौँ गीतहरूमा मैले म्यान्डोलिनको धुन बजाएको छु जुन नातिकाजी शिवशङ्कर तारादेवी स्वयं नारायण गोपालले मन पराउनु भएको मलाई चाहिँ यो म्यान्डोलिन हो मैले आज मैले तपाईँलाई सुनाउनु मैले लिएरै हामीसँग बाजा पनि छ एकदमै मैले यो नारायण गोपालले चाहिँ मन पराउनु भएको बाजा यही कारणले गर्दाखेरि स्वर अघि त मैले सोद्धेको चाहिँ मैले ठ्याक्क त्यहाँ छाउन खोज्दैछु स्वर शर्मा नारायण गोपालले चाहिँ मैले यो बजाएको एकदम मन पराउनु भएको रहेछ त्यहाँ कहिलेकाहीँ स्टुडियोमा हेर्नुहुन्थ्यो होइन कसले के बजाउँछ वा एकदम सानो सूक्ष्म कुराहरू होइन यहाँ अलि अन्तर्वार्ता भइरहेको छ कसले खिचिरहेछ कसरी हेरिरहेछ एङ्गल कसरी मिलाइरहेछ कसको कोड के छ भने जस्तै उहाँले चाहिँ सङ्गीतका साना साना सुरहरू याद गर्नुहुन्थ्यो टिममा त्यति धेरै कुरा ध्यान दिनु उहाँले एकदम त्यो वाद्ययन्त्रहरू र वाद्यवादकहरूमा चाहिँ एकदम ध्यान पुऱ्याउने त्यो अर्केस्ट्रा चाहिँ उहाँको ज्यान अनि त्यो हेर्दाखेरि म्यान्डोलिन उहाँलाई खुब मनपर्ने रहेछ अनि उहाँले त्यो त्यो परको त्यो फुचे त्यो म्यान्डोलिन बजाउँदा उसलाई पनि प्रोग्राममा लिएर आउनु भनेर चाहिँ भूपेन्द्र रायमाझीलाई भन्नुभएको छ अनि पछि हामी चाहिँ सिलगढीमा त्यत्रो त्यो जुन एउटा अन्तर्राष्ट्रिय लेभलको कार्यक्रममा चाहिँ थोरै वाद्य कलाकारहरूले साथ दिएका थियौँ म त्यही अवश्य बाजा हो यो अब यो त्यति अब अलिक धेरै समय भएछ यसको होइन मैले कहिले काहीँ मात्रै बजाउँछु अलिकति मिलाउनु पर्छ के गीत सुनाउँ भने त्यही तपाईँले भने एउटा चाहिँ एउटा नातिकाजीले तयार गर्नुभएको थियो पहाड बसी बनामा खेली भने होइन यो गीतकै धुन थियो पहाड बसी बनामा खेली भन्ने
बन हुर्के कि अकेले तर यसलाई धेरै म्युजिक पीसहरुमा पनि अ धेरै प्रयोग भयो नि यो रेडियो डिपार्टमेन्टमा पनि हो धेरै भयो अन्य कार्यक्रमहरुमा पनि धेरै प्रयोग भयो सा यो नातिगले गाउनु भएको होला पहाड बजी भने गर्नु नि भन्दैन एकदमै चर्चित धुन हो यो अब कुनै बेला रेडियो नेपालको विकल्प थिएन सबैले जहाँ जसरी पनि रेडियो नेपालै सुन्ने त्यो किसिमको क्वालिटी पनि थियो फेरि हैन तर पछि बिस्तारै अब रेडियो नेपालको महत्व कम भएको त नभनौ वितरण हुँदै गयो हैन वितरण हुँदै गयो सूचनाको प्रभाव वितरण हुँदै गयो निजी क्षेत्रहरू आए एफएमहरू आए अब अहिले पछिल्लो समयमा त सामाजिक सञ्जालको उत्तिकै दबदबा छ यो चाहिँ कस्तो यो त्यो त्यति बेलाको त्यो महत्व जुन रेडियो नेपाल सुन्नुको विकल्प थिएन त्यो बेलादेखि अहिलेसम्म पनि तपाईँले निरन्तर काम गरिरहनु भयो हैन त्यो कस्तो अनुभव रह्यो यो बिचमा यो बिचको अवधि भनेको चाहिँ वास्तवमा रेडियो नेपालको जीवनमा भनौँ न तपाईँले भन्नुभयो पहिले अलिक बढी चार्मिङ थियो होइन लोकप्रियता थियो प्रसिद्धि थियो अहिले अलिक कम भयो कि भन्ने कुरामा चाहिँ मलाई कस्तो लाग्छ भने पहिले काठमाडौँ उपत्यकामा कति पसलहरू थिए होइन आजभन्दा तपाईँको चाहिँ 20 वर्ष अगाडिकै कुरा गर्ने हो भने अहिले अहिले जति पसलहरू थियो त्यसको 50% थिए तर त्यस बेला पनि पसल त्यस्तै त्यस्तै चलेको थियो अहिले पनि पसल त्यस्तै त्यस्तै चलेको छ होइन अब 20 वर्ष पनि यस्तै त्यही चल्छ त्यो वास्तवमा त्यो धेरै रेडियो भएर रेडियो नेपाल कमजोर हुने भन्ने हुँदैन अहिले पनि तपाईँको रेडियो नेपाल झन्झनै 85% भूभागमा रेडियो नेपाल पुगेको छ त्यो चाहिँ तपाईँको पहुँचको कुरा भयो होइन तर अब त्यसलाई अब लिसनरसिपमै हेर्दाखेरि पनि पछिल्ला अध्ययनहरूले चाहिँ सर्वाधिक रूपमा सुन्निने रेडियो स्टेसनहरूमा रेडियो नेपाललाई लिन्छ र त्यसको रेडियो नेपालको चाम अहिले घटेको भन्ने त्यस्तो चाहिँ हामीलाई लाग्छ मैले महत्त्व कम भनेन महत्त्व कम भने भन्नुभएको छैन होइन वितरण भयो भने वितरण भयो तर त्यो वितरणले पनि हामीलाई त्यस्तो ठुलो असर गरेको छ किन हाम्रो व्यापार चाहिँ त्यसलाई मापन गर्ने एउटा माध्यम व्यापार पनि हो व्यापार हाम्रो घटेको छैन एकचोटि हो एकदम सुरुवाती चरणमा चाहिँ जुन किसिमको हाम्रो थियो उचाइ लिएको थियो त्यो उचाइ त छुन सकेको छैन निश्चय पनि होइन त्यसको चाहिँ तपाईँले भने जस्तै त्यो विविधीकरण र वितरणका कुराहरूले त्यसले असर गरेको होला तर रेडियो नेपाल अहिले पछिल्लो समयमा चाहिँ हामी एउटा डिजिटाइजेसनको प्रक्रियामा छौँ अब त्यो प्रक्रियामा म पनि जोडेँ म पनि त्यहाँको अर्काइभको एउटा चिफ भएर रहेँ पहिले म जर्मनी गएँ त्यसपछि चाहिँ मलेसिया गएँ यो सन्दर्भमा म होइन यो म्युजिकको सन्दर्भ होइन कि त्यो विषय छुट्टै विषयमा गएँ त्यहाँ गएर हेरेँ अनि रेडियो नेपालमा पनि ती कुराहरू चाहिँ अहिले चाहिँ त्यहाँबाट विदेशबाट चाहिँ जर्मनीबाट त्यहाँका विज्ञहरू आए अहिले डिजिटाइजेसन प्रक्रिया हामी अब रेडियो नेपालको हरेक सामग्रीहरू चाहिँ डिजिटल प्रविधिमा प्लेटफर्ममा हामी राख्दैछौँ ओटिटी प्लेटफर्म हामी त्यसलाई भन्छौँ र त्यसको प्रक्रिया पनि अगाडि बढिसकेको छ होइन र त्यसलाई अब छिट्टै तपाईँको चाहिँ अहिले चाहिँ हाम्रो आन्तरिक रूपमा ओटिटी प्लेटफर्ममा राखेका छौँ रेडियो नेपालका कर्मचारीले अहिले ओटिटी विभिन्न प्लेटफर्ममा विभिन्न सोकेसमा सजाएका हाम्रा चाहिँ अडियो सामग्रीहरू सुन्नुहुन्छ अब त्यसलाई ओपनली ग्लोबल्ली हामी लान्छौँ एउटा त्यो उपलब्धिको रूपमा छ एउटा पछिल्लो समयमा अब अहिले 25-26 त हाम्रो चाहिँ फिलिङ स्टेसनहरू नै देशव्यापी रूपमा भइरहेछन् अझै थप्ने फेरि सरकारले ल्याएर आएछ योजना आइरहेछ होइन अहिले अब जो डेभलपिङ फेजमै छ पछिल्लो सूचना प्रविधि अब अलिकति रेडियो नेपालबाट बाहिर निस्क्यौँ बाहिर निस्क्यौँ हुन त अब तपाईँको साङ्गीतिक यात्रा पनि कहीँ न कहीँ रेडियो नेपालमा जोडिन्छ नै जोडिन्छ अब चलचित्र सङ्गीतको पनि एकदमै सुन्दर यात्रा छ यहाँको यी अलिकति व्यापक रूपमा कुराकानी गरौँ कहीँ कतै रेडियो नेपाल जोडिएछ प्रसङ्ग जोडाउँला होइन फेरि मेरो प्रश्नमै जोडिने नै भयो एकाएक म त्यति बेला झापामै थिएँ एकाएक चलचित्र सङ्गीत एक ढङ्गले चलिरहेको बेला एक ढङ्गका सङ्गीतकारहरूले चाहिँ वर्चस्व जमाइरहेको बेला एकाएक टिका भण्डारी भनेर नाम आयो कि फेरि यस्तो ढङ्गले आयो सशक्त ढङ्गले आयो गोली सिसाको लगायत सुनिता सुब्बाले गाएको सुनए धरती आकाश यी दुईटा गीत लगायतका अन्य गीतहरू एकदमै सशक्त ढङ्गले आयो ओहो ल अब यो लामो यात्रामा अब टिका भण्डारीको पनि दबदबा रहने भयो सङ्गीत चलचित्र सङ्गीतमा भन्ने किसिमका विश्लेषण पनि भए तर फेरि बिस्तारै यहाँ अलिकति ओझेल पर्दै जानुभएको अनुभव रेडियो नेपालको जागिरै भएको कारण हो अथवा यो त्यसमा यसको यथार्थ के छ भने बिचमा म एकदमै त्यो 54-55 62-62 यो अवधिमा म चलचित्र क्षेत्रमा जमेर लागेँ होइन अनि त्यो बिचमा चाहिँ म 59-59-60 चाहिँ अमेरिकाबाटै एउटा चाहिँ कार्यक्रमको लागि प्रस्ताव आयो एउटा गीत
त्यो सेरेमोनियल सङ थियो जुलाई 4 को त्यो मैले तयार गरेको थिए अनि त्यो प्रस्तुतिको लागि म चाहिँ त्यहाँ जानु थियो गएपछि साथीभाइले दुई चार दिन बस्नु भने हैन गर्दा गर्दै 6 महिना बसे अनि 6 महिना बसिसकेपछि अब अलिकति त्यहाँ मेरो अलिकति स्कोप पनि मैले देखे एल्बमहरु बनाए मैले 6 वटा त एल्बम मैले बनाए अमेरिकामा बसेर यहाँ चाहिँ अमेरिकाबाट अमेरिकामै संगीत गर्ने अनि त नेपालमा गायकले गाउने त्यसलाई फेरि प्याकअप गर्ने मतलब सिडी तयार गर्ने सिडी तयार भएपछि 1000 कपी बोकेर त्यहाँबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फेरि अमेरिका एउटा बडो एउटा इन्टरनेसनल मार्केट मिल्यो खुल्यो एल्बम निकाल्नेमा पनि यहाँ अग्रपङ्क्तिमै अग्रपङ्क्तिले अमेरिका र नेपाल बिचको त्यो उसमा चाहिँ पुलमा मैले 6 वटा अथवा 6 जना गीतकार जन्माएँ अहिले उहाँहरू इस्टाब्लिस हुनुहुन्छ होइन उहाँहरू चाहिँ हेमन्त परदेशी अलि राम्रो गीतकारको हुनुहुन्छ शेखर ढुङ्गेल एकदम चाहिँ उहाँ अब शेखर ढुङ्गे उहाँ हुनुहुन्छ अनि चन्द्र प्रसाद विवश भन्ने हुन्छ एकजना अनि दीपक जोडी त एकदमै राम्रो गीतकार यहाँ धेरैले दीपश्रेष्ठ दाईले पनि चाहिँ उहाँको गीत सुन्ने बित्तिकै ल यो गीतकार चाहिँ एकदम राम्रो छ ल यो यो गीतकारलाई तिमी केही भन्नु पर्दैन भने आफै डेट लिएर गीत गाउनु भएको छ चाहिँ हाम्रो यो प्राइम के अरे हाम्रो प्रज्ञेश्वरी स्टुडियोमा भनेपछि त्यो त्यो राम्रा राम्रा गीतकारहरू पनि जन्मिने रहेछ नि त त्यसरी चाहिँ ईश्वर प्रवासी अनि हाम्रो सूर्य खत्री घायल उहाँहरू पनि एकदम अलि चलिरहेको छ उहाँको गीतहरू धेरै अब चलेका गीतहरू छन् अब आउने रहेछन् त्यसरी हो त्यति बेला त यसरी मैले भन्दैछु मैले जोड्दैछु त्यसरी म अलिकति त्यो पक्षमा जोडिन थालेपछि यहाँ चलचित्र कर्मीहरूले मलाई विश्वास कम गरे अब यो के देखियो भने त्योभन्दा अगाडिको सुगम सङ्गीततिर बढी गयो भन्ने त्यो गयो अर्को चाहिँ योभन्दा अघि के भएको थियो भने यहाँबाट जतिसुकै ठुला कलाकारहरू पनि अमेरिका गएपछि त्यो पलायन हुने थियो नि त अब यो पनि पलायन हुन्छ भने त्यो पलायन हुनेहरूको सूचीमा मेरो नाम आउन थालेपछि म यताबाट अलिक कटअप हुन थालेँ चलचित्रबाट मलाई अब त्यति बेला त एल्बम त बिक्री पनि हुन्थ्यो हो रकमको पनि कुरा अलिकति आकर्षण थियो होला त्यो पनि थियो त्यसले मलाई एउटा राम्रो चलचित्र क्षेत्रमा शोषणका कुरा मैले यहाँ एउटा चलचित्र गर्नु गरे जति नै त्योभन्दा बढी राम्रो मुनाफा चाहिँ म एउटा एल्बम गरेर गर्थेँ अनि त्यसले अलिकति ममा त्यो चलचित्र क्षेत्रप्रति कम हुँदै गयो पछि आएर पनि मैले एक दुईवटा गरेँ होइन तर त्यसरी पहिलाको जस्तो चाहिँ मैले चाहिँ पुरै हुन्छ नि एक खालको एउटा स्मुथली जान सकिनँ त्यसले गर्दा चलचित्र क्षेत्रसँग अब यो चलचित्रको प्रसङ्ग पनि आइहाल्यो गोली सिसाको सुन्निएन भने अधुरो हुन्छ फेरि राम्रा गीतहरू कहीँ कतै कसरी जसरी भए पनि पछि पनि फेरि आफ्नो उचाइ लिँदा रहेछन् पछिल्लो समय महानायक विवादमा पनि गोली सिसा निकै प्रसङ्गमा अब यहाँ कर्स त आउँदैन होइन त्यही पनि अझ मिल्छ भने यहाँको आवाजमा पनि सुन्न पाए अझ मिठो हुन्थ्यो धुन पनि सुनौँ यहाँको गायन पनि सुनौँ रङ्गी चङ्गी बैसा बाखुले के ला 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 ओ हो हो हेर मुहार धपाकै बले के लल्ला र ला ला हो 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 रङ्गी चङ्गी बैसा बाखुले कि हेर मुहार धपाकै बले कि ए गोली सिसाको मेरो माया किन रिसाको हे ताजा खबर ए ज्यान माया न हेर है कर्के नजर ए ज्यान माया न हेर है कर्के नजर अत्यन्तै मिठो अत्यन्तै मिठो यो मानायक विवादमा पनि यो गीत फेरि एकचोटि बतायो राजेश हमाल र दीपाश्री निरौलाको यो बेला बेलामा आइरहन्छ नृत्य थियो यो के गर्यो फेरि होइन देश विदेशमा जहाँ गए पनि यो गीतमा चाहिँ कुनै न कुनै रूपमा अब चाहिँ त्यो नृत्यमा जोडिरहेको हुन्छ गायनमा जोडिरहेको हुन्छ अहिले नयाँ पुस्ताहरूले पनि विभिन्न त्यसलाई विभिन्न तरिकाले चाहिँ रिमिक्स गरिरहेको पनि रिमेक गरिरहेको पनि म देख्छु होइन विभिन्न भर्सनमा आउँछ कि यो त्यो चर्चामा आइरहेको हुन्छ केही न केही चर्चामा चाहिँ हुन्छ त्यो अब आफैमा एउटा सुनौलो सङ्गीत यात्रा चाहे चलचित्र सङ्गीत होस् या चाहे सुगम सङ्गीत होस् धेरै एल्बम यहाँले निकाल्नुभयो अब अहिले पछिल्लो समयमा सन्तोष श्रेष्ठ पनि पर्नुहुन्छ धेरै एल्बम निकाल्नेमा यहाँको नाम पनि अग्रपङ्क्तिमै छ होइन अब यो सुनौलो सङ्गीत यात्रा छँदैछ अब अहिले त झन् रिटायर्ड भएपछि त अब
धेरै फुर्सद भयो त्यो शब्द नि मेरो लागि त्यति त्यो उनि भएन के अब मैले रेडियो नेपालबाट भनेको मैले संगीत क्षेत्रबाट एउटा जिम्मेवारीबाट म एउटा जिम्मेवारीबाट रिटायर्ड हुनुभयो हैन अब जति त अहिले पनि म रेडियो नेपालको बोर्डमा अहिले पनि छु नि म अहिले पनि त्यो पुरै त्यो तर एउटा जिम्मेवारीबाट मुक्त भयो नि त हो रेगुलेटर नियम अब चाहिँ संगीत मेरो नियमित रूपमा बोक्ने भारी चाहिँ एउटा प्रशासनिक भारी भन्नु होइन एउटा व्यवस्थापकीय लेभलको भारी भन्नु एउटा चाहिँ साङ्गीतिक भारी नै भन्नु एउटा चाहिँ होइन त्यो कार्यक्रमको भारी यी सबै कुराहरूको भारी चाहिँ ठ्याक्क स्थायी रूपमा त्यो चाहिँ बिसाएको छु सङ्गीत सिर्जनाको भारी त अब सङ्गीत सिर्जनाको भारी चाहिँ अर्को अब कसरी उठाएको सङ्गीत यात्रा मैले राख्नु मैले सुरु गरेको जिज्ञासा चाहिँ हो मैले सुरु गरिसकेँ मैले आफ्नो सङ्गीत सिर्जना गर्न थाल्यो फेरि आफूलाई अलिक स्वतः स्फूर्त रूपमा फेरि होइन एनर्जाइज गर्दैछु त्यो पनि हुनुहुन्छ नि एउटा एक खालको फिलिङ्स मान्छे रिटायर भन्ने बित्तिकै त्यो खालको धेरै मैले चाहिँ त्यहीँ रेडियो नेपालमा पनि देखेको छु अब कति साथीहरू रिटायर हुँदा रुँदै जानुभयो मैले उत्सव मनाइदिएँ रेनुमललाई देख्नुभयो मेरो विदाई कार्यक्रम एकदम सबै शाखा महाशाखाहरूले छुट्टा छुट्टै विदाई कार्यक्रम गरेका छन् सामाजिक सञ्जालमा बरु उनीहरूले आँसु खसालेका छन् घक घक गरेर चाहिँ उद्घोषक बोल्न सकेको छैन म हाँसेँ हाँसेँ एकदम चाहिँ खुसीको साथ चाहिँ त्यहाँबाट चाहिँ विदा भएको छु अनि त्यो खालको फिलिङ्स ममा आएँ क्या मैले एउटा यति लामो यात्रा एउटा 34 वर्षसम्म रेडियो प्रसारणमा मैले सबै थोक गरेँ त्यहाँनिर भन्नु एकछिन लामा मान्नु तपाईँको चाहिँ सङ्गीत शाखामा सामान्य सहवाद्यवादक थिएँ टेक बेसिसमा 20 रुपियाँ पाउँथेँ होइन अब त्यही ठाउँमा मैले चाहिँ पछि चाहिँ 20 रुपियाँको ठाउँमा 5,000 पाउने पनि भएँ अनि सहवाद्यबाट वाद्यवादक भएँ प्रमोसन भएर त्यहाँबाट वाद्यबाट वरिष्ठ वाद्यवादक भएँ त्यसपछि तपाईँको यतापट्टि वरिष्ठ कार्यक्रम अधिकृत भएँ होइन अनि मुख्य कार्यक्रम अधिकृत भएँ उपनिर्देशक भएँ उपनिर्देशकबाट चाहिँ महाशाखा प्रमुख 3 वर्ष महाशाखा प्रमुख भएर सिङ्गो त्यत्रो कार्यक्रम महाशाखा होइन साथै प्रदेशलाई हेर्ने अनि त्यसपछि म चाहिँ भर्खरै मात्रै चाहिँ म निर्देशक पदमा होइन प्रथम श्रेणीको निर्देशक पदमा चाहिँ यो एउटा लामो यात्रामा मैले चाहिँ टेप लाइब्रेरी प्रमुख त्यो रेडियो नेपालको भण्डारको प्रमुख पनि भएँ तालिम शाखा प्रमुख होइन देश विदेशमा तालिमको अर्गनाइज गर्ने सञ्चालन गर्ने मेरो पालामा चाहिँ यो कुल एडिटको जति हामीले चाहिँ डिजिटल रेकर्डिङ प्रोसिडिङको सबै मेरो पालामा भएको थियो अनि अब यतापट्टि त जस्तै मैले रेडियो नेपाल एफएम काठमाडौँ 100 मेगाहर्ट्जको चाहिँ संयोजक भएर काम गरेँ बिहान चाहिँ 5 बजी म त्यहाँ पुगेर 10 बजी 11 बजी म त्यहाँ निस्किन्थेँ म अनि त्यसपछि यतापट्टि उत्पादन प्रमुख भएर सबै कार्यक्रमको उत्पादनको पनि विषयवस्तु पनि मैले हेरेँ मैले सङ्गीतको प्रमुख त अब धेरै वर्षसम्म यो जति रेडियो नेपालबाट प्रतियोगिता हुन्छ त्यो सबैको संयोजन म भएपछि एक किसिमको ढुक्क म तुरन्त अर्गनाइज गर्न सक्ने एउटा त्यो क्षमता छ होइन जस्तै एक हप्तापछि एउटा ठुलो कार्यक्रम गर्नु छ तर केही पनि व्यवस्थापन भएको छैन भनेपछि म टक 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 म ढिलो नगर्ने मेहनत गरेर फोन गर्ने कतिजनालाई गर्नुपर्छ त्यो मलाई चाहिने मेरो चाहिँ कतिजना कलाकारहरू म त्यो गरेपछि मैले भनेपछि फेरि कोही कलाकार नआउने भन्ने पनि छैन तर उहाँहरू पनि त्यो खालको रेस्पोन्स दिने अनि त्यसरी कार्यक्रम भन्ने अनि त्यत्रो साज र आवाज जस्तो कार्यक्रम 18 वर्ष त एउटै कार्यक्रम मैले चाहिँ रेडियो नेपालबाट त्यसलाई इस्टाब्लिस गरेर छाडेँ देश विदेशमा त्यो कार्यक्रम नसुन्ने नहेर्ने होइन एउटा अडियो सेक्टरमा भनौँ त चाहिँ तर त्यसलाई मैले भिजुअलमा सामान्य मोबाइलबाटै खिचेर पनि देश विदेशमा पुऱ्याएँ त्यसरी चाहिँ मेरो जिज्ञासा चाहिँ अझै आएन जस्तो लाग्यो मलाई अबको यहाँको यात्रा चाहिँ सङ्गीत यात्रा अबको यात्रा भनेको चाहिँ यो कुरा भनेको चाहिँ मेरो फ्ल्यासब्याकमा बारम्बार किन आउँछ त भन्दाखेरि त्यहाँबाट म एक खालको ह्याङ त मसँग रहिरहन्छ होइन जीवनभरि रहन्छ अबको जीवन भनेको चाहिँ सृजनामै हुन्छ मेरो होइन सृजनामा जस्तै अहिले म यो बोकेर आएको छु नि त्यो त्यसमा त्यसप्रति मेरो लगाव छ त्यसपछि झुकाव छ होइन त्यसप्रति मेरो एक खालको माया मोह अपनत्व छ मेरो चाहिँ मनको भाव यसमै छ भनौँ त सङ्गीतमा छ बिहान उठेपछि एकछिन मलाई हार्मोनियममा चाहिँ अलिकति तान तान्नुभयो झा गर्छु अनि सरगम गर्छु अनि त्यसपछि गिटार बजाउँछु एकछिनमा चाहिँ प्रकृतिसँग रमाउँछु बाहिर फुलबारीमा यसो अलिकति गडुमले पनि गर्छु होइन अनि त्यसपछि एकछिन माछासँग रमाउँछु एक्वेरियममा त्यो रमाउँछु चराचुरुङ्गीलाई चाहिँ खाना दिन मेरो घरमा बिहान सबै वेटिङमा हुन्छ म उठेपछि एक मुठी यसरी एक पसर चामल चाहिँ फुत्त फालिदिएपछि अनि उनीहरू वर्र खान्छन् आनन्द लाग्छ होइन अनि त्यो हुन्छ अनि जनावरहरूसँग रमाउँछु मर्निङ वक गर्छु इभिनिङ वक गर्छु अनि घरमै पनि फिजिकल फिटनेस या केही सामग्रीहरू छन् त्यसमा रमाउँछु र मूलत म अध्ययन र सिर्जनामा गीत सङ्गीत र अध्ययन मेरो अध्ययन चाहिँ मैले किन जोडाएँ भने म अहिले चाहिँ विद्यावारिधिको यो 5 वर्षमा छु
यसलाई वर्ष किन काउन्ट गर्छु भने राजनीति शास्त्रमा टप पनि गर्नुभएको थियो गोल्ड मेडलिस्ट पनि हो हो 2060 सालमा 997 जना विद्यार्थीलाई मैले टप गरेको अथवा ती विद्यार्थीहरूमा सर्वोत्कृष्ट विद्यार्थीको रूपमा मैले चाहिँ दुईवटा अवार्ड प्राप्त गरेको एउटा ललितचन्द स्वर्ण पदक अरू बडा काजी मरिच मानसिंह प्रधान स्वर्ण पदक त्रिभुवन विश्वविद्यालयबाट प्राप्त हुने दुईवटा चाहिँ स्वर्ण पदक मैले प्राप्त गरेँ र त्यसपछि मैले महेन्द्र विद्याभूषण प्राप्त गरेँ 2060 सालमा भनेपछि त्यसको ह्याङ पनि मसँग छ म फेरि अध्ययनलाई चाहिँ 5 वर्षदेखि चाहिँ त्यो निरन्तर लागिरहेको छु यो बिचमा फेरि एउटा धुन सुनौ मेन्डोलिन बाजा छ आज हामीसँग होइन अब यो यो सु अवसरलाई खेर जान दिनु भएन ठिक छ जहाँसम्म मलाई लाग्छ मेन्डोलिन वाद्य वादन गर्ने नेपाली म्युजिक इन्डस्ट्रीमा पनि अलिक सीमितै यो त किनभने यो कसैले बजाउँदैन त भन्न मिल्दैन होइन तर यसरी बजाउनुहुन्छ तर अलिक कम हुनुहुन्छ अब त्यसलाई चाहिँ मेन्डोलिनकै रूपमा चाहिँ बहुत कमले बजाउनुहुन्छ त्यही भएर यस यसबाट एउटा कान्छीको धुन सुनाउँछु है त अवश्य अवश्य धुनको पनि असली वाद्य वादक यहाँ नै हुनुहुन्छ होइन यसलाई नै बजाउनु भयो यस्तो ओरिजिनल यस्तो होइन यो चाहिँ बम्बईमा रेकर्ड भएको हजुर होइन तर धेरै चलचित्रका गीतहरू आधुनिक गीतहरू यो चाहिँ होइन होइन जहाँ छन् बुद्धको आँखा हाम्रो भजन श्रीमण्डले हाम्रो अगाडि उठ्ने पिस यही बाजा यही मैले नि बजाएको बाजा हुन् हजुर कति दिप श्रेष्ठ दाईको गीतहरूमा चर्चित गीतहरूमा छ भक्तराज दाईको गीतहरूमा छ प्रकाश श्रेष्ठ भनौँ अब चलेका गायक गायिकाहरूकोमा रेडियो नेपालमा जति रेकर्ड हुन्थ्यो सबै मैले बजाउँथेँ त्यस बेला यहाँले बाजा बजाउन चाहिँ कहाँबाट सिक्नुभयो जस्तो हरेक किसिमका बाजाहरू यहाँ बजाउनु प्रायः होइन हो मैले झापामा हुँदैखेरि सुरुवात गरेँ मैले होइन त्यसपछि चाहिँ म चाहिँ स्कुलको प्रोग्रामहरूमा कलेजको कार्यक्रमहरूमा अनि सामान्य गाउँमा विभिन्न किसिमको हाम्रो कार्यक्रमहरू हुने गर्थ्यो त्यो कार्यक्रममा चाहिँ म त्यसरी बजाउँथेँ तर त्यो बजाइ चाहिँ के थियो भने सामान्य एउटा जसरी एउटा फिल्डले होइन आफ्नो आफ्नै तरिकाले गड गिफ्टेड अनि पछि चाहिँ म एसएलसी गरिसकेपछि 40 सालमा एसएलसी गरेँ अनि म पढ्न भनेर बनारस गएँ किनभने त्यो बेला त मेची क्याम्पस एउटा मात्रै थियो एउटा कलेज थियो जत्रो सिङ्गो झापा जिल्लाभरि एउटा कलेज होइन अनि म चाहिँ त्यहाँबाट हाम्रो चाहिँ मेची नगरबाट 13-14 साथीहरू त्यहाँ पढ्न गएको थियौँ अनि पढ्न जाने क्रममा चाहिँ म अनि सङ्गीत मैले के गरेँ भने म सङ्गीत पनि पढ्छु भनेर मैले गुप्ता सङ्गीतालय भन्ने ठाउँमा मैले चाहिँ 2 वर्ष मैले सङ्गीत अध्ययन गरेँ मेन्डोलिन भायोलिन अनि हार्मोनियम 3 बाजा मैले त्यहीँ सिकेको त्यो आफ्नो सिकाएले मैले त्यहाँ जस पोलिस गरेँ भनौँ न होइन टेक्निकल्ली चुस्त दुरुस्त भयो धेरै कुराहरू सिकिँदो रहेछ नि त होइन
त्यो सिक्ने क्रममा चाहिँ मैले चाहिँ मेन्डोलिन भायोलिन र चाहिँ हार्मोनियममा चाहिँ केही रागहरू पनि सिकेँ अध्ययन गरेँ अनि गरेपछि त्यसले अभ्यास बढायो अनि त्यहाँको कार्यक्रम ठुल्ठुलो कार्यक्रमहरूमा चाहिँ चाहिँ म संलग्न हुन्थेँ मलाई चाहिँ विद्यार्थीहरूले चाहिँ विद्यार्थी त्यहाँ 10,000 विद्यार्थी थिए त्यो बेला म त्यहाँ भएको होला झन्डै 10,000-12,000 विद्यार्थी थिए मेरो आसपासमा तपाईँको 41-42 सालमा भनेपछि कति पढ्न जाने रहेछन् थियो भनौँ न त्यो ठाउँमा मात्रै त्यति 12,000 विद्यार्थी त्यो बिचमा ती सबै विद्यार्थीले मलाई चिन्थे र सबै विद्यार्थीले मलाई चाहिँ एउटा नायकको रूपमा होइन एउटा चाहिँ म त भनौँ एउटा पपुलर एउटा सेलिब्रिटीको रूपमा त्यहीँ सबैले मान्थे त्यसमध्येमा मनिषा कोइराला अहिलेको मैले त्यसपछि उहाँलाई कहिले जीवनमा कहिले पनि भेटेको छुइनँ मेरो जीवनमा एकचोटि भेट भयो त्यो चाहिँ बनारसमै बनारसमा के अरे ब्रह्मघाटभन्दा उतापट्टि रामनगर भन्ने ठाउँमा एउटा ठुलो पिकनिकको आयोजना भएको त्यो पिकनिकमै झन् 2500 विद्यार्थीहरू थिए त्यो त्यो कार्यक्रममा चाहिँ मनिषा कोइराला पनि आउनुभएको थियो उहाँको हजुरआमा सुशीला मुवाले लिएर आउनुभएको थियो होइन अनि मैले भायोलिन बजिरहेको थिएँ मैले सायद मेरी शादीका ख्याल दिलमै आया है भन्ने गीत बजाइरहेको थिएँ होइन उहाँ एकदम एक्साइटेड भएर झ्याप्पति उमेरमा भायोलिन समालेर झ्यान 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 त पारेको पार्नुभयो उहाँले होइन मभन्दा 2-3 वर्ष परिचय पनि भयो त्यति बेला अब त्यो त अब त्यो त एकदमै अब आत्मीयतै भयो नि त्यो बेला त होइन त्यो कार्यक्रमको मिठो धुन बजाउने मान्छे नेपाली रहेछ भन्ने भएर उहाँ एक्साइटेड भएर होइन कालो कालो ड्रेस लाएर आउनु भएको थियो मलाई त्यो पनि ड्रेस पनि सम्झना छ होइन अनि धेरै समयसम्म त्यो कार्यक्रम भरि हेमकिम एउटा चाहिँ भएको थियो तर त्यसपछि उहाँलाई मैले काहीँ कुनै प्रत्यक्ष रूपमा काहीँ पनि मेरो संवाद जुन भएको छ भएको छैन भनौँ त त्यसरी पनि हामीले एक खालको एउटा कार्यक्रम अनि भेटघाट साङ्गीतिक एक खालको एउटा बैठकी भन्नु अथवा होइन त्यसरी आयोजना गराएको थियौँ र त्यहाँ पनि त्यो खालको चाहिँ थियो हामी अब एकदमै अन्त्यमा छौँ अन्त्यमा जाँदा जाँदै यहाँलाई मनखाको एउटा कुनै धुन मिठो धुन सुनौँ मेन्डोलिनकै अब मनखाको मिठो धुन भन्नुहुन्छ भने यो यसको बानी चाहिँ के हुन्छ नि अलिकति बजाएर कान नि उडिहाल्नु अब अर्को गीत चाहिँ लोकगीत भइन्छ है त अवश्य अवश्य अत्यन्तै मिठो अत्यन्तै मिठो यहाँको यो यात्रा अझ सुनौलो भएर अगाडि बढोस् वाद्यवादन कम्पोजिसन गायन हरेक विधामा हुनुहुन्छ सङ्गीत क्षेत्रमा पनि यो निकै अगाडि बढोस् रेडियो नेपालका थप रिटायर्ड भयो भने थप जिम्मेवारीहरू ती पनि अगाडि बढौँ शुभकामना यहाँलाई हस् थ्याङ्क यू सरोजी बिहानको समयमा होइन अब यो समय भनेको एकदम दिनलाई सङ्केत गर्ने हुन्छ नि होइन आज त मेरो दिन पनि एउटा सङ्गीत भयो यसरी सङ्गीतका कुराहरू गरेर साङ्गीतिक बनेर अथवा साङ्गीतिक जीवन बिताइरहन पाऊँ र श्रोताहरूलाई पनि केही न केही दिएर मन्त्रमुग्ध बनाइरहन पाऊँ सङ्गीत सिर्जनामा रम्न पाऊँ र श्रोताहरूबाट केही कमी कमजोरी मैले बोल्दाखेरि होइन भएको भए क्षमा पाऊँ
तपाईँलाई धेरै धेरै धन्यवाद छ र प्राइम टिभीलाई पनि म धेरै धेरै धन्यवाद मलाई छ धन्यवाद हामीसँग हुनुहुन्थ्यो वरिष्ठ गायक सङ्गीतकार टिका भण्डारी हामीले उहाँको सङ्गीत यात्रा त्यसै गरी रेडियो नेपालमा उहाँले लामो समय तय गर्नुभएको यात्रा र यससँग जोडिएका विविध प्रसङ्गहरूमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ मिठा मिठा धुनहरू सुन्यौँ यससँगै कार्यक्रम प्राइम सम्वादको आजको लागि समय सकिएको छ हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी नमस्कार